लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन प्रादेशिक राजधानी देउखुरीमा राख्ने बारे गृह कार्य सुरु भएको छ। स्थायी राजधानीको नाम र स्थान टुङ्गो लागेपछिको पहिलो अधिवेशन नै देउखुरीमा गर्न लागिएको हो। तिहारपछि आह्वान हुने लुम्बिनी प्रदेशको हिउँदे अधिवेशनको पहिलो बैठक देउखुरीमा राख्ने विषयमा अध्ययन र छलफल सुरु भएको छ। प्रदेश सरकारले मङ्सिरमा आह्वान गर्ने हिउँदे अधिवेशनको बैठक दाङमै बसाल्ने तयारी गरेको हो। राप्ती प्राविधिक शिक्षालयका पूर्वाधार प्रयोग गरेर सदन चलाउने गरी गृह कार्य थालिएको हो। शुक्रबार लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घर्तीको नेतृत्वमा उपसभामुख कृष्ण थारू, आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी तथा सुरक्षा अधिकारी सहितको टोलीले स्थलगत निरीक्षण सहित स्थानीय सरकारका जनप्रतिनिधिसँग छलफल गरेको छ। अब स्थायी मुकाममा स्थायी संरचना बन्नुभन्दा पहिले नै त्यस खालको चाहिँ पूर्वाधारहरू चाहिँ उपलब्ध हुन सक्छ भने किन नचलाउने त? राप्ती प्राविधिक शिक्षालय 16 बिघा जमिनमा फैलिएको छ। 35 वटा साना तथा ठुला पक्की भवन छन्। 300 सहभागी अटाउन सक्ने सभाहल तयारी अवस्थामा छ। यही संरचनालाई प्रयोग गरेर सदन बसाल्ने योजना प्रदेश सरकारले बनाएको हो। प्रदेश सरकारले चाहेमा पूर्वाधार प्रयोग गर्न दिने राप्ती प्राविधिक शिक्षालयले जनाएको छ। त्यो करिब 16 बिघा जमिनमा अवस्थित छ। 16 बिघा जमिनमा करिब 35 वटा साना र ठुला भवनहरू छन् र त्यसमा चाहिँ करिब 300 जना मान्छे अट्ने सभाहल छ। मैले तत्काल उपयोग गर्न सक्ने संरचना हामीसँग छ। त्यो राष्ट्रिय प्राविधिक शिक्षालयभित्र छ। प्रदेश सरकारको निर्णय बमोजिम हामी त्यो प्रदेश सरकारले उपयोग गर्नलाई प्रदेश सभा सञ्चालन गर्नलाई हामी दिन तयार छौँ। प्रदेश सरकारले राप्ती प्राविधिक शिक्षालय, स्थानीय तह, सुरक्षा प्रमुख र सरकारवालाहरू सँगको छलफलपछि निर्णय लिने जनाएको छ। विभिन्न अब सभाको निम्ति चाहियो, विभिन्न समितिका दलका भनिसकेपछि हाम्रो जग्गाको प्राप्तता नै कति हो भन्ने कुरा चाहिँ यकिन हामीलाई चाहिँ यहाँको प्रशासनले पहिला बुझाउनुपर्छ। बुझाइसकेपछि अहिले तत्कालकै निम्ति प्रदेश सभा सञ्चालनको निम्ति पूर्वाधार के कस्तो छ भन्ने कुरा प्रदेश सभाका सभामुखज्यूहरू लगायतको टोलीले हेर्ने, अध्ययन गर्ने, यसपछि यसको संरचना थप्नुपर्ने छ या यो संरचनाले पुग्छ, यसको वैकल्पिक अरू संरचना जस्तो यही पूर्वाधारको विकल्प कहाँ हो भन्ने कुरा चाहिँ छलफल टुङ्गे हुने कुरा अहिले महत्त्वपूर्ण हुन्छ। असोज 20 गते प्रदेश सभा बैठकबाट प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी राप्ती उपत्यकाको देउखुरीलाई बनाउने निर्णय गरेको थियो। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, राप्ती उपत्यका, देउखुरी, दाङ।